हेलो गाइज, आज आइतबार एउटा नयाँ भिडियो लिएर म फेरि उपस्थित भएको छु। आज एउटा जनता जान्न चाहन्छन् कार्यक्रम लिएर आएको छु। ऋषि धमलाको बाढी बस अब हामी हेर्न सकिन्छ नि। आज युवराज सफल र यज्ञमणि न्यौपानेको बाढी बस एकछिन सुनौ अनि हामीहरू फेरि मनोरञ्जनतिर लगाउँला। यो एउटा राष्ट्रिय मिडिया हो, यो राष्ट्रिय टिभी हो, यो होइन यो ऋषि धमलाको। यस्तो पनि यो लडाएको छ यो, होइन अलिकति म्यानेजमेन्ट भन्ने हुन्छ यो पात्रहरू, इन्टरभ्यू दिने पात्रहरू उस्तै किसिमको छन्। अब हुन त ऋषि धमलाको विशेषता नै यही हो, होइन अब ऋषि धमलाको विशेषता अब लर्नेस अब मिला अब थर्काएको हेर्नुहोस् है ऋषि धमलाले अब हेर्नुहोस् है थर्काएको सुन्नुहोस् है थर्काएको सुन्नुहोस् ऋषि धमलाले यो यज्ञमणि के न्यौपाने भन्ने चाहिँ यिनी अधिवक्ता रहेछन्। यिनलाई तपाईँकोलाई सिङ्गल बहस छ भनेर बोलाएको रहेछ ऋषि धमलाले, तर यस्तासँग भेटाइदिएको रहेछ बिचरा, होइन तर मान्छे कुल हो, यति हात हाल्दा पनि मान्छे कुल भएर बस्यो। अधिवक्ता जस्तो मान्छे अलिकति इज्जत पनि आफ्नो ठाउँमा राख्नु पऱ्यो, उसको अलिकति इज्जत होला होइन। तर यो ऋषि धमलाले चाहिँ यसलाई ऋषि धमलाले थाहा हुन्न अरे आज कसको इन्टरभ्यू लिने भनेर थाहा हुन्न अरे। म्यानेजमेन्ट टिमले चाहिँ बोलाइदिएको हुन्छ अरे, आइ आज तपाईँको इन्टरभ्यू हो भनेर भन्छ अरे, अनि इन्टरभ्यू सुरु हुन्छ। मैले बोलिया शब्द तपाईँको टेलिभिजनमा किन थाहा होइन कसको इसारामा, थाहा होइन आरोप विद्या आरोप लगाउने जनताले जिताइरहेछ, देखाएको अवस्था वकिल माथिको तपाईँ स्थापित पत्रकार भएका नाताले तपाईँको आफ्नो कार्यक्रम तपाईँको मलाई चर्चा कमाउनका लागि युवराज सफलका छेउमा बसेर त्यो चाहिँ त्यो अवस्था छैन मलाई। तपाईँले अरू सब ठिक थियो तर एक घन्टासम्म स्किप गरेर हेरेको पुरै लडेको रहेछ, पुरै यस्तै छ। त्यही भएर यो भिडियो छोटो छ। कस्तो लाग्यो तपाईँलाई भिडियो कमेन्ट गर्नुहोला। बाई बाई गाइज।